प्रस्तुत छ 2078 साल जेष्ठ महिनाको 2 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समका समका सेपे महादितिम तमरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। कोरोनाको महामारी फैलिरहेको छ, अलिकति सेफ रहनुहोला, आफ्नो सुरक्षा आफूले गर्नुहोला। प्रस्तुति मन परे एक लाइक एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थित्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल जेष्ठ महिनाको 2 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसवीसन 2021 मई महिनाको 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमानअनुसार वैशाख शुक्ल पक्ष वसला अथवा चतुर्थी तिथि आज बिहानको 6:52 त्यस पछाडि पञ्चमी आर्द्र नक्षत्र आज बिहानको 8:36 त्यस पछाडि पुनर्वसु शूलयोग आज मध्य रात्रिको 12:20 त्यस पछाडि गण्डयोग रहनेछ। विष्टिकरण आज बिहानको 6:52 त्यस पछाडि भवकरण मिथुन राशिमा चन्द्रमा मध्यरात्रिपछि भोलि बिहानको 3:45 त्यस पछाडि कर्कट राशिमा श्री सूर्य वृष राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा ध्वंसयोग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ पहेँलो वार्षुल पश्चिम दिशामा योगिनीको दिशा नैऋत्य रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 3:45 जन्मने बालबालिकाहरूको राशि मिथुन त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैन। आज आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती रहेको छ, रामानुजाचार्य जयन्ती रहेको छ। भद्रा बिहानको 6:52 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 5:05 बेलुकाको 6:46 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:16 बिहानको 6:58 रहनेछ। हिमघण्टा मध्याहको 12:01 अपराह्नको 1:42 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 6:58 मध्याहको 12:01 शुभ बेला दिउँसोको 1:42 दिउँसोको 3:24 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्गखण्ड समाप्ति भइसकेको छ। आज मिथुन राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने देखिन्छ। चन्द्रमादेखि 6 भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 8 भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 9 भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12 भावमा वृष राशिमा सूर्य बुध शुक्र र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समय तपाईँको पक्षमा नै रहे तापनि अहिलेको समय र परिस्थिति अनुसार आफूले बचेर काम गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। ज्यादा डराउनु आत्तिनु भन्दा पनि आत्मबल दह्रो बनाउनु पर्ने दिन तपाईँहरूका लागि हो। आज मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्ने सम्भावना देखिएको छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईँहरूका लागि राम्रो पनि हुनेछ। आज तपाईँहरूले सासाना घरायसी काम धन्दा आदिमा खर्तै गर्दाखेरि पनि आफ्नो ख्याल चाहिँ राख्नुहोला। पति पत्नी र प्रेमी प्रेमिकाका बिचमा भएका मनोमालिन्य आदिको अन्त्य हुन सक्ने दिन देखिएको छ। बेलुकाको समयमा घरायसी समस्याहरू केही देखा पर्न सक्ने सम्भावना भए तापनि दिनभरिको समय तपाईँहरूका लागि त्यति खराब चाहिँ होइन। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै रहने पनि देखिन्छ। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति हुने देखिन्छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले श्रवण गर्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक तपाईँहरूको चाहिँ अलिकति तालमेलहरू मिलिरहेको थिएन भने आज केही तालमेलहरू मिलाउने प्रयत्न गर्नुहोला। आज
दैनिक घरायसी काम धन्दा आदिबाट चाहिँ सन्तोषजनक ढंगले तपाईहरुले ती कामहरुलाई बनाउन पनि सक्नुहुन्छ र आफूलाई केही सन्तोष पनि मिल्छ कामहरुबाट भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले चाहिँ आम्दानी पूर्ण बढाउन सक्ने दिन त होइन तर पनि आज आफूले सानातिना आफ्ना आवश्यकताहरु टार्न सकिन्छ भन्ने खालको दिन हो। कृषि व्यवसाय आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरु नोकरी आदिमा खट्ने व्यक्तिहरुले अलिकति सतर्क भएर खट्नु भए राम्रो हुनेछ। आज परोपकारी काममा तपाईहरुको मन जान सक्ने सम्भावना रहनेछ। समाज सेवा गर्ने व्यक्तिहरु प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। दाजुभाइ दिदीबहिनी आदिको क्रियाकलापले तपाईहरु हर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। उसो त आजको दिनमा तपाईहरुले नीलो रङको प्रयोग गर्नु भए राम्रो हुनेछ स्वास्थ्यको हिसाबले र अन्य हिसाबले पनि। अनि आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति पठन पाठनमा लगनशील भए राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। कतै आफूले लगानी गर्दै हुनुहुन्छ बिल्कुल नयाँ ठाउँमा भने चाहिँ तपाईँहरूले बस्नुपर्ने दिन हो तर पुराना कुनै पनि क्षेत्रहरूमा लगानी गर्न चाहिँ दिन राम्रो मान्न सकिन्छ। प्रवास क्षेत्र तपाईँहरूका लागि खासै खराब देखिएको छैन। आजको दिनमा राजनीतिक प्रभाव तपाईँहरूलाई पर्न सक्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि सामान्य हिसाबले राम्रो दिन मान्न सकिन्छ। आज सबै क्षेत्र प्रायः प्रायः खासै खराब चाहिँ होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा सहयोगी राशि धनु राशि इष्ट देवता गजानन भगवान कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। टॉरस वृष राशि। यदि वृष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको बोलीमा प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। आफूले बोलेका कुराहरूमा अरूले हमा ह मिलाउन सक्ने दिन त हो तर सामान्य दुःख पीडाहरू आफूले लुकाउनु पर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति आफू सचेत रहनु भए राम्रो हुनेछ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा छ द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भए तापनि अहिलेको वातावरण अहिलेको परिवेशले पनि केही प्रभाव पार्ने भएका कारणले गर्दा आफूले चाहिँ कुनै न कुनै आमदानी प्राप्तिका लागि केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना त हो आजको दिनमा तर सामान्य खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आहार विहार आदिमा आफूले हेलचक्रै ज्यादा गर्न हुँदैन। खानपानको समय बदलिन सक्ने सम्भावना पनि रहनेछ। आफूले धेरै आशावादी बन्नु पनि राम्रो हुँदैन। आज सामान्य इच्छा आकाङ्क्षाहरू मात्र पुरा हुन्छ अरूको चाहिँ आफूले लैलैमा लाग्नु हुँदैन भन्ने खालको दिन पनि देखिएको छ। जे काम गर्नुहुन्छ घरायसी सासाना कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला त्यसैबाट तपाईँहरूलाई राम्रो हुन्छ। बाहिरी वातावरणमा घुलमिल गर्ने प्रयत्नले गर्दा तपाईँहरूलाई चाहिँ गाह्रो पर्न सक्छ कि भन्ने खालको स्थिति पनि रहन्छ त्यसबाट चाहिँ बस्नुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि भने सामान्य दिन राम्रो पनि मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ विशेष नयाँ कार्यहरूको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन पनि हो। साहसमा पूर्ण कमी आउँछ भन्ने खालको दिन पनि होइन। भौतिक स्रोत साधन आदिको प्रयोगबाट आज तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। उसो त तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब त देखिँदैन तर सामान्य आज घर परिवारका चाहिँ सदस्यहरूको चिन्ताले पनि सताउन त सक्ला तर पनि तपाईँहरूले आफूले गर्ने काम धन्दा आदिमा खटिरहँदा राम्रो लाभ लिँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो र घरायसी समस्याहरूलाई पनि हल गर्नका लागि तपाईँ सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ भने आजको दिनमा पनि तपाईँहरूले विशेषतः खराने रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी प्रयोग गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ। धर्म कर्मप्रति आस्था राख्नुपर्ने दिन हो भने परोपकारी मार्गमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले विशेष
विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ जस्तो सुकै पीडा झेल्नु परे तापनि अरूलाई खुसी दिन तपाईँहरू सक्षम बन्नुहुनेछ। छात्र छात्रा आदिका लागि दिन राम्रो हो, प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। जेमिनी मिथुन राशि, जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज पारिवारिक साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईँका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू पनि चुप लाग्नेछन्, उनीहरूले पनि आफ्नै बाटोतिर लाग्नेछन् भन्ने खालको दिन हो। तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले खानपानलाई पनि सुधार गर्न कसिन सक्ने दिन हो। आज अलिकति मिठो खोजिन्छ कि स्वाद खोजिन्छ कि खानेकुराहरूमा भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ आफूले बन्धु आदिलाई पनि केही साथ दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि व्यावसायिक कार्यहरूमा संलग्न व्यक्तिहरूले आज सामान्य मात्र लाभ लिनेछन्। तरल पदार्थ आदिको बन्द व्यापार आदिबाट सामान्य राम्रो हुन सक्छ, तर अन्य बन्द व्यापार आदिबाट भने तपाईँहरूले सोचे जस्तो अलिकति नहुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले अहिलेको समय र परिस्थिति अनुसार धन निवेश नै गर्दाखेरि धेरै ठुलो लाभ हुन्छ भन्ने पनि होइन, तर सानातिना यस्ता अवसरहरू आयो भने तपाईँहरू अगाडि बढ्न चाहिँ नछोड्नुहोला, आएको अवसरलाई नचुकाउनुहोला। आजको दिनमा तपाईँहरूले चाहिँ स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढे राम्रो हुन्छ। हुन त आज तपाईँहरूको स्वास्थ्य पूर्ण बिग्रन्छ खराब नै हुन्छ भन्ने खालको स्थिति त देखिँदैन। आज तपाईँहरूको चाहिँ चन्द्रमा आफ्नै राशिमा रहिरहेको अवस्था पनि हो। तपाईँहरूले चाहिँ आज अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिन्छ। हुन त आज तपाईँहरूले चाहिँ कुनै न कुनै कर्मचारी वर्ग हुनुहुन्छ भने लाभ लिन त सक्नुहुन्छ, तर तपाईँहरूमा उत्तिकै डर र त्रास पनि रहन सक्छ। काम गर्दै जाँदा अलिकति झन्झट महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहनेछ, यो कर्मचारी वर्ग आदिका लागि भयो। अनि तपाईँहरू चाहिँ जस्तै कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि पेसामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई सामान्य चाहिँ राम्रो मान्न सकिन्छ, आफूले गर्ने काम गर्न सक्नुहुन्छ। तर आज अलिकति आर्थिक कारोबारहरू गर्दै गर्दा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। सामान्य तपाईँहरूलाई दिउँसोको समयमा खुसी मिले तापनि बेलुकाको समयमा चाहिँ थोरै आफू चिन्तित पनि बनिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज अरूको चासो लिनुभन्दा पनि आफूले घरायसी सासाना कामधन्दा आदिमै खट्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि खासै खराब दिन त होइन, आज पति पत्नी बीचका विविध समस्याहरूको हल तपाईँहरूले खोज्न सक्ने सम्भावना देखिएको छ भने प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्ने सम्भावना रहनेछ। आज विद्यार्थी वर्ग आदिले चाहिँ आफूले अलिकति ज्ञान गुणका क्षेत्रमा सक्रिय रहने प्रयास गरे राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ अभिभावक वर्ग आदिबाट केही न केही साथ लिनुपर्नेछ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि, हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज आफूले अलिकति ज्यादा अनुशासित बन्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। हुन त आफूले अरूका लागि राम्रो गरे तापनि आफूलाई अरूले नराम्रो नै देख्न सक्ने दिन हो आजको दिनमा। त्यसैले आफूले कुनै न कुनै व्यवहार कोही व्यक्तिहरूसँग गर्दा, आफूले कोही व्यक्तिहरूसँग बोल्दा अलिकति संयमी चाहिँ बन्नुपर्छ भन्ने खालको दिन देखिन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा
बाह्रौं भावमा रहिरहेको अवस्था पनि हो। उसो त अन्य ग्रहहरूको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा आज दिन ढल्किँदै जाँदा मनमा उत्साह र उमङ्ग चाहिँ बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज सकारात्मक सोच तपाईँहरूमा बेलुकाको समयमा आउन सक्ने सम्भावना रहनेछ। तर आज दिनभरि अलिकति तपाईँहरूमा चाहिँ असन्तुष्टिहरू पैदा हुन सक्छ। चिडचिडेपनाहरू आफूमा बढ्न सक्ने सम्भावना रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुनसक्छ। डाहा औडा तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा आफूले पूर्ण समय दिन सकिँदैन भन्ने खालको दिन हो। अरूको चाहिँ भनाइ अनुसार आफूले लाग्नुपर्ने, अरूको अन्डरमा आफूले बस्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरू मारेर घरमा खुम्चिएर बस्नुपर्दा आफूलाई अलिकति ज्यादा चिन्ता बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। लामा दूरीका अथवा छोटा दूरीका यात्राहरू पनि तपाईँहरूका लागि हानिकारक बन्न सक्ने सम्भावना भएका कारणले गर्दा आज तपाईँहरूले सतर्क नै रहनुपर्ने दिन हो। आज स्वास्थ्यमा पनि आफूले विशेष हेल्थ चेक नै गर्नु हुँदैन। तपाईँहरूले अलिकति खानपानलाई सुधार गरेको पनि राम्रो चाहिँ होला। विशेषत आजको दिनमा आफूले योग व्यायामतिर लाग्ने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुनेछ। आज अलिकति बेलुकाको समयमा चाहिँ आफ्नो चातुर्यताले गर्दा घरायसी कामधन्दा आदिबाट चाहिँ राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। गृहिणी वर्ग आदिले चाहिँ अरूलाई केही खुसी दिने प्रयत्न गर्नुहुने दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी प्रयोग गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ, तपाईँहरूको शरीरलाई पनि राम्रो हुनेछ। भने आज अलिकति धर्मकर्मप्रति ज्यादा जोड दिनुपर्ने दिन हो। दान पुण्य आदिमा चाहिँ तपाईँहरू लागि पर्न सक्ने सम्भावना देखिएको छ। परोपकारी व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। तपाईँहरू समाजसेवी हुनुहुन्छ भने अरूलाई साथ पनि दिन सक्नुहुन्छ। तर आज निकै जोगिनुपर्छ। थोरै शरीर कमजोर तपाईँहरूको हुन सक्ने भएका कारणले गर्दा रोग व्याध आदिले छिटो आक्रमण गर्न सक्छ। तपाईँहरूले विशेष सतर्क रहनुहोला। एक दिनको सतर्कताले गर्दा भोलि आउने समस्याबाट आफूले बचिन्छ। र विशेषतः तपाईँहरूले आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रै लाभ लिन सक्ने दिन हो। छात्र छात्रा आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज सरकारी पदोहोदामा रहने व्यक्तिहरूले अलिकति ज्यादा जोगिनुपर्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सही राशि मेन राशि रहनेछ। इष्ट देवता सन्तोषी माता। कार्य सिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कोही दुःखमा पीडामा परिरहेको छ भने तपाईँहरूले केही न केही साथ र सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। अरू दुखी हुँदा आफ्नो मन पनि दुखी हुन्छ कि भन्ने खालको दिन हो। आज तपाईँहरूले चाहिँ राजनीतिक प्रभाव पनि आफूमा केही परेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रमा खटिरहँदा तपाईँहरूले अलिकति बस्नुपर्ने दिन पनि हो। को समय र परिस्थितिलाई बुझेर तपाईँहरूले काम गर्नुपर्ने दिन देखिएको छ। ज्यादा आतिनु हुँदैन, ज्यादा डराउनु हुँदैन। आजको दिनमा प्राज्ञिक क्षेत्रबाट विशेष लाभ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहेको चन्द्रमाले गर्दा तपाईँहरूलाई केही न केही खुसी दिन सक्ने अथवा तपाईँहरूको मन फुरुङ्गा बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज समसामयिक विषयमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज विशेष तीर्थ व्रतका लागि तपाईँहरूले केही योजना बनाउन सक्ने सम्भावना पनि रहनेछ। घर परिवार र सन्तति प्रतिको जिम्मेवारी तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। पठन पाठन र प्राज्ञिक क्षेत्र भने तपाईँहरूका लागि खासै खराब होइन। यसको मतलब छात्र छात्रा आदिले लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूको परिश्रमको कदर हुन सक्ने दिन हो भने घरायसी कामधन्दा आदिबाट पनि राम्रो लाभ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज मान्यजन आदिको साथ र सहयोग पनि तपाईँहरूलाई रहन सक्छ र आज गरिएका कार्यहरू निकै प्रभावकारी रहन सक्ने सम्भावना पनि रहनेछ। आज सभा समारोह आदिमा भाग लिनु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। आज हुलमुलबाट तपाईँहरूले जोगिनुपर्ने दिन देखिएको छ र घरमै आफूले रहनुपर्ने दिन हो। तपाईँहरूले घर परिवारका सदस्यहरूसँगै घुलमिल हुनुपर्ने दिन हो। विशेषतः आज गृहिणी वर्ग आदिले पनि घर आएसी कामधन्दा
कामधन्दा आदिमा अलिकति व्यस्त रहिरहँदाखेरि पनि केही खुसी मिलेको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा सन्तति आदिका समस्यालाई हल गर्न अभिभावक वर्गले केही खर्चमा वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि खासै खराब दिन त होइन, तपाईँहरूले आफ्ना चाहिँ गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। अलिकति आफूले सानो बन्नुपर्ने दिन पनि तपाईँहरूका लागि हो। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज कृषक वर्ग आदिका लागि समय खासै खराब त होइन, अहिलेको समय र परिस्थिति अनुसार मूल्य निकै लिन चाहिँ गाह्रो पर्ला, तर पनि आफूले दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि सामान्य तरिकाले राम्रो नै समय मान्न सकिन्छ। आज ज्यादा आत्तिनु चाहिँ हुँदैन। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ, यानि कि घाटा नहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्य आय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। वर्गो कन्या राशि, कन्या राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मनको चञ्चलतामा नियन्त्रण आउन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज कार्य सम्पादनमा केही झन्झट र समस्याहरू उत्पन्न भए तापनि बिस्तारै दिन ढल्किँदै जाँदा समस्याहरूलाई हल गर्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने भने देखिँदैन, मेहनत गरे बमोजिम सामान्य लाभ चाहिँ मिल्न सक्छ। आज घरायसी काम आदिमा दिलचस्पी बन्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। उसो त तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहने देखिन्छ। आज दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्त हुने देखिन्छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्ने दिन हो र आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्नमा केही न केही तपाईँहरूलाई मद्दत पुग्न सक्छ, केही न केही हौसला तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि हो। सामाजिक क्षेत्रमा तपाईँहरूको रुचि बन्न सक्ने सम्भावना रहनेछ, अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो पनि हो। आज वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। साथीभाइ बन्धु बान्धव र इष्टमित्र आदिबाट पनि सामान्यतया तपाईँहरूले चाहिँ केही सहयोग जुटाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत अरूको मन तपाईँहरूले लोभ्याउन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक झोर झमेला आदिको अन्त्य तपाईँहरूले गर्न सक्ने सम्भावना रहनेछ। केही समस्याहरू आइहाले तापनि तुरन्त ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आज तपाईँहरूले अलिकति सत्सङ्गीको सङ्गत गर्नुपर्ने दिन हो। खराब व्यक्तिहरूको सङ्गतबाट चाहिँ केही अपजस आफूले सहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कतै तपाईँहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने दिन आजको दिन हो। भरसक घर परिवारका सदस्यहरूसँगै आफू रहनुहोला। बाहिरतिर आफूले चाहिँ अलिकति चियासो आजको दिनमा नदिएको राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। केही खुसी पनि तपाईँहरूलाई मिल्न सक्छ। आज अलिकति तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा आफूले अलिकति जोडतोडका साथमा खट्नुपर्ने दिन पनि हो भने आज आर्थिक कारोबारहरू गर्दै गर्दा पूर्ण घाटायुक्त दिन त होइन, तर कुनै पनि नयाँ काममा अगाडि बढ्दा तपाईँहरूले विशेषतः जान्ने बुझ्ने कुरा आयो भने लिनै पर्छ भन्ने दिन हो। आज विद्यार्थी वर्ग आदिका लागि समय खासै खराब देखिँदैन। प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्ने सम्भावना हो। तपाईँहरूलाई पनि केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज निकै तपाईँहरूले चाहिँ आफ्नो विचारहरूलाई माझ्नुपर्ने दिन देखिएको छ। सुधार गर्नुपर्छ भन्ने खालको दिन हो। आज लगानी गर्नका लागि सामान्य मात्र दिन ठिक छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कामको दायित्व थपिन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज घर आएसी काम धन्दा आदिमा आफूले खटिरहँदा अलिकति कडा मेहनत पनि गर्नुपर्ने दिन चाहिँ हो। आज तपाईँहरूले चाहिँ धार्मिक कृत्यहरूमा अभिरुचि बढाउन सक्ने सम्भावना देखिएको छ। परोपकारजन्य क्रियाकलापहरूबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। आज त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले मान सम्मानमा वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। आज तपाईँले बोलेका कुराहरू पनि लागू हुन सक्ने सम्भावना देखिएको छ। ठुला बडा आदिको साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। नयाँ नयाँ ठाउँमा आज घुमफिर गर्ने सोच त तपाईँहरूमा आउला, तर यो सोच मार्नुपर्ने अवस्था आउन सक्छ। इच्छा आकाङ्क्षा पुरा गर्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ। आज तपाईँहरूले घर परिवारका सदस्यहरूसँगै घुलमिल रहेर बस्नुपर्ने दिन हो। विशेषत आज छर छिमेकमा कुनै पनि समस्याहरू पर्छ भने त्यहाँ सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने समय खासै खराब होइन। तपाईँहरूले चाहिँ आफूले गरेको मेहनत अनुसार लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज आफूले अरूसँग राम्रो व्यवहार गर्न सकिन्छ। आज तपाईँले बोलेका कुराहरूमा पनि अरूले हमा ह जनाउँछन् अथवा तपाईँहरूलाई समर्थन गर्छन् भन्ने खालको दिन देखिन्छ। आजको दिनमा तपाईँहरू अलिकति गृहिणी वर्ग आदिले चाहिँ घर परिवारका सदस्यहरूलाई बुझाउनु पर्ने सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आर्थिक उपदेश ज्यादा दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा विशेष तपाईँहरूले चाहिँ बाणीमा केही सुधार गर्नु भए पनि राम्रो चाहिँ हुनेछ। आज स्वास्थ्य सम्बन्धी समस्याहरूले पूर्ण तपाईँहरूलाई सताउँछ भन्ने दिन त होइन, तर आफूले चाहिँ अलिकति अहिलेको वातावरण अनुसार पनि तपाईँहरूले विचार पुर्याउनुपर्छ। नियम र अनुशासनमा आफू रहेर अगाडि बढ्नु भयो भने राम्रो होला। आजको दिनमा तपाईँहरूले विवेकको प्रयोग गर्नुपर्ने दिन चाहिँ देखिएको छ। तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। आज यसरी प्रयोग गर्नुहुन्छ भने समय तपाईँहरूका लागि राम्रो नै हुनेछ। भाग्यबलमा केही वृद्धि हुन्छ, अशुभतामा कमी हुन्छ र स्वास्थ्य पनि तपाईँहरूका लागि केही राम्रो हुँदै जान्छ। र आजको दिनमा तपाईँहरू चाहिँ अलिकति सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्ग आदिका काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईँहरूका इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्छ। कुनै न कुनै माध्यमद्वारा वार्तालाप हुन सक्छ आफन्तहरूसँग, टाढा भएका व्यक्तिहरूसँग भन्ने खालको दिन पनि देखिन्छ। आजको दिनमा तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति चिनजान नभएका व्यक्तिहरूले चाहिँ फसाउन सक्छन् कि, यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। तर आफूले गर्ने काम भने आफूले गर्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब दिन चाहिँ होइन। अनि तपाईँहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति बचेर जोगिएर काम गर्ने प्रयत्न गरेको राम्रो हुन्छ। शुभ अङ्क 9 राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सही राशि मिथुन राशि, इष्ट देवता माता भवानी, कार्य सिद्धि मन्त्र ओम भवानी देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खुट्टा तान्ने प्रवृत्ति भएका व्यक्तिहरूबाट बचेर काम गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। हुन त आफूले अरूको भलाइका लागि सोचिन्छ, तर आफ्नो कुभलाइका लागि भने अरूले सोच्न सक्ने सम्भावना देखिएका कारणले गर्दा अलिकति बचेर सचेत भएर आफूले काम गर्नुपर्छ। साँझ पखमा परिवारमा सामान्य रमाइलो तपाईँहरूले गर्न सक्ने सम्भावना भए तापनि आज दिनभरिको समयमा अलिकति आफूले सोचे जस्तो नहुन सक्छ। घरिघरि चिन्ता बढ्ने डर त्रास तपाईँहरूमा बढ्न सक्ने सम्भावनाहरू रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहे तापनि अन्य ग्रहको प्रभाव भने तपाईँहरूका लागि निकै सकारात्मक देखिन्छ। आज परोपकारका क्षेत्रहरूमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ, तर परोपकारका क्षेत्रमा खट्दै गर्दाखेरि पनि शत्रु पक्ष भने जुर्मुराउन सक्ने सम्भावना रहन्छ। आफू आफ्नो काममा सफल भए तापनि आज धार्मिक क्षेत्रका क्रियाकलापहरूमा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। अलिकति दिन ढल्किँदै जाँदाखेरि यो फल तपाईँहरूलाई मिल्न सक्छ। काममा ढिलासुस्ती भए तापनि चिताएको परिणाम प्राप्त हुन सक्ने सम्भावना भने तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूका अनुयायी आदिले केही न केही साथ र सहयोग तपाईँहरूलाई दिन सक्ने सम्भावना
सम्भावना रहनेछ। तपाईको बानी बेहोरा अर्को व्यक्तिका लागि निकै प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि देखिएको छ। कतै यात्रा गर्ने सोच आउन सक्छ, तर यात्रामा निस्कनु तपाईहरुका लागि बिल्कुल राम्रो हुँदैन। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। हेल्थ चेकै भने पटक्कै गर्नु हुँदैन। तपाईहरुले आज अलिकति घरमा वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरुको स्वास्थ्यमा चाहिँ केही चिन्ताहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। घरमा रहेका वृद्ध वृद्ध आदिको उहाँहरूमा विशेष ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। आजको दिनमा खानपानमा विशेष तपाईँहरूले सुधार ल्याउनुपर्छ। आफूले हरेक कार्यमा लापरवाही गर्नु हुँदैन, नत्र आफूले चाहिँ अलिकति झन्झट बिहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूले केही मनोविलासिताका सामानहरू खरिद गर्ने सोच गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार, आफ्नो स्थिति अनुसार तपाईँहरूले केही खरिद गर्न सक्ने दिन त हो, तर नयाँ सामानहरू खरिद गर्दै गर्दा महँगोमा परिएला, यसमा पनि विचार पुर्याउनुपर्छ। नयाँ क्षेत्रहरूमा लगानी गर्नु राम्रो हुँदैन। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूका अशुभतामा कमी भएर जान्छ र केही राम्रो हुन पनि सक्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि हो। आफूले सोचे जस्तो तपाईँहरूले पनि भएको महसुस नगर्ने दिन हो आजको दिनमा। र विशेषत तपाईँहरू चाहिँ अलिकति गृहिणीवर्ग हुनुहुन्छ भने घरका काममा व्यस्त रहनु पर्ला। आज तपाईँहरू प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। प्रवास क्षेत्रमा रहनेहरूले पनि हेल्थ चेक नै गर्नु हुँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता श्री गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेश आय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घरायसी प्रयोजनका काममा तपाईँहरूको ध्यान जान सक्ने सम्भावना देखिएको छ। र भोग विलाससँग सम्बन्धित कुनै पनि सामग्रीहरूको किनमेल गर्ने सोच तपाईँहरूमा आउन सक्छ, तर आफूले सोचे जस्तो चाहिँ अलिकति नहुन सक्छ कि भन्ने खालको दिन पनि हो आज। उसो त तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7 भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहहरूको स्थिति सामान्य सकारात्मक मात्र देखिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि सफलता प्राप्त हुन सक्ने दिन त हो, तर तपाईँहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ असन्तुष्टिहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन पनि हो। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब चाहिँ होइन। आज सरकारी जागिरे आदिले चाहिँ तपाईँहरूले अलिकति सतर्क भएर खटिरहँदा तपाईँहरूले केही न केही प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। यदि काममा खटिराख्नु भएको छ भने चाहिँ, यदि छैन भने पनि तपाईँहरूले केही योजनाहरू बनाउने प्रयत्न गर्नुहोला, भोलिका दिनमा राम्रो हुनेछ। कतै तपाईँहरूले छोटा अथवा लामो दूरीका यात्राहरूमा इमर्जेन्सी निस्कनु पर्यो भने त सामान्य राम्रो दिन हो, तर भरसक तपाईँहरूले यात्रा आदिमा ननिस्किएको राम्रो हुन्छ। अहिलेको समयलाई पनि बुझ्नु पर्दछ। र विशेषत आज पारिवारिक सर र सहयोग तपाईँहरूले पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज घरायसी प्रयोजनका कामहरूमा खटिरहँदा तपाईँहरूलाई चाहिँ अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिबाट सहयोग मिल्छ, सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्ग आदिबाट सहयोग मिल्छ भन्ने खालको दिन हो। पार्टनरसिपमा गरिएको कारोबारले भने तपाईँहरूलाई सामान्य फाइदा दिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा स्वास्थ्य तपाईँहरूको पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति बेलुकाको समयदेखि उता चाहिँ के गर्ने के नगर्ने भन्ने यो बेचैनीपना भने तपाईँहरूमा रहन सक्ने सम्भावना पनि रहनेछ। आज खर्च वर्षमा नियन्त्रण गर्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। मित्रजन र आफन्त आदिका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूलाई सहयोग गर्नुपर्ने दिन हो, परोपकारका मार्गमा अगाडि बढ्नुपर्ने दिन हो भन्ने खालको दिन हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई विशेष राम्रो हुन सक्छ, अशुभतामा कमी भएर जान्छ। र आज धर्म कर्मप्रति अलिकति ज्यादा इन्ट्रेस्ट राख्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्छ। आफूले गर्दै भन्दै आइरहेका दैनिक कामधन्दा आदिमा आफू अगाडि बढ्न त सकिएला, तर आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन हो। आज तपाईँहरूले विपरीत लिङ्गी आदिबाट सामान्य साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईँहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। तपाईँहरू संचार क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब दिन होइन। कतै लगानी गर्दै हुनुहुन्छ भने पनि सामान्य दिन चाहिँ राम्रो
नक्षत्र नै मान्न सकिन्छ। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोग राशि सिंह राशि। इष्ट देवता श्री सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Capricorn, मकर राशि। हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि सासाना काम धन्दा आदिमा ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। तर प्रतिस्पर्धा गर्नु परे तापनि आफूले हार नै खानुपर्छ भन्ने खालको दिन भने होइन। आजको दिन तपाईँहरूका लागि अलिकति चुनौती र परीक्षणका रूपमा देखा परिरहेको अवस्था चाहिँ हो। फेरि आज तपाईँहरूले अलिकति विवादित विषयहरूमा चाहिँ मुसिराख्नु भएको थियो भने यसलाई हल गर्न सक्ने सम्भावनाहरू रहनेछ र आइपरि आएका भइपरि आएका विभिन्न समस्याहरूलाई चाहिँ हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था पनि हो। शत्रुपक्ष केही कमजोर हुनेछन् आजको दिनमा पनि। तपाईँहरूप्रति नकारात्मक भाव राख्नेहरूले नै हार खानुपर्नेछ। तपाईँहरूले विशेष सासाना घरायसी कामधन्दा आदिमा बिहान पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। मन भुलाउने प्रयत्न गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। केही अशुभ समाचार ले चाहिँ आफूलाई अलिकति खिन्न बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रबाट धेरै ठुलो लाभ लिन त गाह्रो पर्ला, तर पनि बिहान बेलुकाको समयमा सामान्य आफूले खट्दै हुनुहुन्छ भने केही राम्रो पनि हुनसक्छ। आफूले दैनिक गुजाराहरू आफ्नो चलाउन सकिन्छ। दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको दिन त होइन उनलाई, तर पनि तपाईँहरूले खानपानलाई केही सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। यदि दैनिक काममा तपाईँहरू स्वदेशमा रहेर खट्दै हुनुहुन्छ अथवा विदेशमै रहेर खट्दै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन, तर स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। सानो हेल्थ चेक रहीले गर्दा आफू अलिकति दुखी हुनु पर्ला, यसमा विचार पुर्याउनु पर्छ। आज तपाईँहरूले अलिकति ज्यादा पराक्रमी बन्न सक्ने सम्भावना पनि रहनेछ। साहस तपाईँहरूमा बढ्न सक्छ, आँट हिम्मत तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ हो। फेरि आजको दिनमा आज हलुका कालो रङको प्रयोग गरे तपाईँहरूलाई राम्रो हुनेछ, शरीरमा पनि राम्रो हुनेछ भने तपाईँहरूको चाहिँ अलिकति बाहिरी व्यक्तिहरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउनेछ। अनि आज धर्मकर्मप्रति तपाईँहरूको अवस्था ज्यादा रहन सक्छ भन्ने हो, र विशेष तपाईँहरूले दाजुभाइ इष्टमित्र आदिबाट पनि केही साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने पनि देखिन्छ। अनि प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन, तर बेलुकाको समयमा चाहिँ अलिकति आफू सानो बन्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। कतै लगानी गर्दै हुनुहुन्छ भने अलिकति सोच विचारका साथमा लगानी गर्नुहोला, अनि मात्र आफूलाई राम्रो हुन्छ। आज दोस्रो व्यक्तिको सहायता लिनुपर्छ, अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज सन्तति पक्षका केही समस्याहरू पनि अभिभावक वर्गले हल गरिदिन सक्नुहुनेछ। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनिश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा साथीभाइ इष्टमित्र आदिले सामान्य सहयोग तपाईँहरूलाई गर्न सक्ने सम्भावना देखिएको छ। आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दाखेरि मद्दत लिन चाहे राम्रो दिन हो। आजको दिनमा पूर्ण आफू निराश हुनुपर्छ भन्ने खालको दिन त होइन। आज प्रशंसकहरू पनि तपाईँहरूका बढ्न सक्ने सम्भावना रहनेछ। आज छोराछोरी आदिबाट अभिभावक वर्ग आदिले केही सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन पनि हो। आफ्ना काम धन्दा आदिमा उनीहरूले सघाउन सक्छन् भन्ने खालको दिन पनि देखिन्छ। बौद्धिक चिन्तन वा विचार आज तपाईँहरूमा आउन सक्छ र त्यसले गर्दा धेरैलाई तपाईँहरूले प्रभावित बनाउन सक्ने सम्भावना, धेरै व्यक्तिहरू चाहिँ तपाईँहरूप्रति आकर्षित बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। महत्त्वपूर्ण ठाउँमा तपाईँहरूले आफ्नो बोली बिकाउन सक्ने सम्भावना रहनेछ। आज विभिन्न समस्याहरूमा आफूले जुटिराख्नु भएको थियो
भने ती समस्याहरूबाट बाहिर निस्कने प्रयत्न गरे राम्रो हुनेछ। मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब होइन, तर अलिकति बेलुकाको समयमा वैराग्यका भावहरू तपाईँहरूमा मडारिन सक्ने सम्भावना पनि रहनेछ। आज बौद्धिक व्यक्तिहरूका साथमा आफू अलिकति कमजोर भएको महसुस चाहिँ गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो, तर आफूसँग भएको बौद्धिकतालाई तपाईँहरूले केही न केही बाहिर निकाल्न सक्ने सम्भावना पनि रहनेछ। सही समयमा सही निर्णय लिन सके तपाईँहरूलाई राम्रो हुनेछ भन्ने खालको दिन हो। आज पारिवारिक झोर झमेला आदिले आफूलाई पूर्ण सताउँछ भन्ने खालको दिन चाहिँ होइन, आज सामाजिक मूल्य र मर्यादामा आफूले अलिकति विचार पुर्याउनु पर्ने दिन पनि हो। तपाईँहरूलाई केही न केही सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज श्रेय मिल्न सक्छ भन्ने खालको दिन पनि हो भने आज गृहिणी वर्ग आदिका लागि समय राम्रो पनि मान्न सकिन्छ। तपाईँहरूले आँट र हिम्मतका साथमा कुनै पनि काम गर्नुपर्ने दिन देखिएको छ। आज तपाईँहरूले आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब दिन चाहिँ होइन, र विशेष तपाईँहरूले चाहिँ आज धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा तपाईँहरूले आय आर्जन वृद्धिका लागि केही नयाँ सोचहरू राख्न सक्ने सम्भावना, नयाँ योजनाहरू तपाईँहरूले बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। हरियो रङको ज्यादा प्रयोग गर्ने तपाईँहरूलाई राम्रो हुनेछ, केही शुभ हुने विभिन्न समस्याहरूबाट बस्न सकिन्छ, र धेरै ठुलो घाटा हुने थियो भने पनि सानातिना घाटाहरूबाट आफूले चाहिँ टर्न सकिन्छ, आफूले चाहिँ आजको दिनलाई टार्न सकिन्छ। त्यसैले हरियो रङको तपाईँहरूले जरुर प्रयोग गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गले पनि यसैलाई प्रयोग गर्नुहोला, यो भए भने राम्रो हुनेछ। अनि आज प्रेमी प्रेमिकाका लागि खासै खराब दिन त होइन, उनलाई तपाईँहरूले चाहिँ पूर्ण सम्बन्ध नै बिग्रिन्छ भनेर डराउनु पर्ने दिन त होइन, तर आफूले अलिकति जिद्दीपनालाई चाहिँ त्याग्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क एक अङ्क राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी, कार्य सिद्धि मन्त्र ओ महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज थोरै आलस्यपन तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूले चिताएका कामहरूबाट पूर्ण लाभ लिन निकै कठिन पर्न सक्ने दिन हो। आजको दिनमा आफ्नो सोचभन्दा विपरीत काम घर परिवारका सदस्यहरूले पनि गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अन्य ग्रहको प्रभाव त सामान्य सकारात्मक हो, त्यसैले साथीभाइ इष्टमित्र आदिले सामान्य साथ र सहयोग तपाईँहरूलाई गर्न सक्छन्, तर आफूलाई चाहिँ कता कता केही केही नपुगे जस्तो लाग्न सक्ने सम्भावना रहनेछ। घर परिवारमा आनन्दको वातावरण सृजना गर्नका लागि आफूले अलिकति मुखमा पानी लगाउनु पर्ने दिन हो। तपाईँहरूले कम्ती बोल्ने दिन हो। आजको दिनमा छिटो छिटो बोलिहाल्दा झै झगडामा पर्न सक्ने सम्भावनाहरू रहनेछ, विचार नमिल्न सक्छ भन्ने खालको दिन हो। र आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन तपाईँहरूका लागि देखिन्छ। चन्द्रमाबाट अलिकति कमजोर प्रभाव तपाईँहरूलाई परिरहेको अवस्था पनि रहन्छ, त्यसै अवस्थामा आफूले हेलचक्रे पनि गरियो भने यहाँनिर आफूले अलिकति ज्यादा दुखी हुनुपर्ला, त्यसमा विचार पुर्याउनु पर्छ। आज तपाईँहरूले चाहिँ चिताएका कामहरू रोकिन सक्ने सम्भावना रहन्छ, गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ, र प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा पनि आफूले सोचे जस्तो अलिकति रमाइलो हुँदैन कि भन्ने खालको दिन देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई मान्नु, मान्यजन आदिबाट आशीर्वाद लिनु चाहिँ तपाईँहरूका लागि फेरि राम्रो हो। त्यसो गरे अशुभतामा केही कमी भएर जान्छ। अभिभावक वर्गको आशीर्वादले पनि तपाईँहरूलाई केही न केही हौसलाले पनि केही न केही तपाईँहरूलाई राम्रो हुन सक्छ, ऊर्जा आफूमा आउन सक्छ भन्ने खालको दिन हो। आज तपाईँहरूले चाहिँ छरछिमेकीका काममा अलिकति सहयोग पुर्याउनु पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज पशुपालन व्यवसाय आदिका लागि भने सामान्य दिन राम्रो मान्न सकिन्छ, अलिकति अगाडिको दिनहरूमा भन्दा केही चाहिँ राम्रो हुन सक्छ, तर अहिलेको समय र परिस्थितिले पनि आफूलाई केही न केही प्रभाव चाहिँ पार्न सक्छ। आजको दिनमा रातो रङको प्रयोग गर्नु तपाईँहरूका लागि धेरै राम्रो हुन्छ, स्वास्थ्यगत हिसाबले र अन्य हिसाबले पनि सकारात्मक सोच आउँछ। तपाईँहरूलाई हेर्ने अरू
तपाईहरुको दृष्टिकोण पनि सकारात्मक बन्दै जान्छ। आज तपाईहरु चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरुले पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरु रहन्छ। आफूले मेहनत गर्न सकिन्छ, आफू अलिकति ज्यादा कर्ममा लागि पर्न सकिन्छ भन्ने खालको दिन हो। तर तपाईहरुले आज कतै लगानी गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। धेरै रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने आफूलाई काहीँ न काहीँ समस्या पर्न सक्ला, त्यसमा चाहिँ विचार पुर्याउनु होला। गर्नै पर्ने भए तापनि दोस्रो व्यक्तिको हातबाट आफूले व्यवहार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। विद्यार्थीवर्गले पनि आज अलिकति अल्छी गर्छन् कि भन्ने खालको दिन हो। शुभ अङ्क आज तपाईँहरूको चार अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्य सिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री